नमस्कार। नलेज नेपालको अर्को नयाँ श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरू समक्ष नेपाल सरकार अर्थ मन्त्रालय अन्तर्गतको भन्सार विभागले भन्सार एजेन्टको लाइसेन्स परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नोत्तरको विषयमा चर्चा गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। म ढिला नगरी प्रश्नोत्तरतर्फै जान चाहन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 1 मा भनेको छ, हाल कार्यान्वयनमा रहेको भन्सार ऐन 2064 कहिले प्रमाणीकरण भएको हो? हाल कार्यान्वयनमा जुन भन्सार ऐन कार्यान्वयनमा छ 2064 त्यो चाहिँ कहिले प्रमाणीकरण भएको हो भनेर सोधेको छ। यसमा चाहिँ यसको प्रमाणीकरण मिति अथवा प्रकाशन मिति भनेको चाहिँ 2064 भदौ 14 गते भनेको 2064 5/14 भनेर भनेको छ। यसको चाहिँ के हो, यो भनेको प्रकाशन र प्रमाणीकरण भएको मिति हो है। तर लागू भएको मिति चाहिँ यो होइन नि। फेरि यो हजुरले नोट गर्दा हुन्छ, म भन्दैछु। लागू भएको मिति चाहिँ 2065 वैशाख 15 गते अथवा 2065 1/15 मा चाहिँ यो लागू भएको। प्रमाणीकरण भएको चाहिँ यो भयो हैन। प्रमाणीकरण भएको चाहिँ 2064 5/14, तर लागू भएको चाहिँ 2065 वैशाख 15 गते चाहिँ यसको लागू भएको। यो चाहिँ हालसम्म कति चोटी संशोधन भएको छ? यो जुन भन्सार ऐन 2064 चाहिँ हालसम्म कति चोटी चाहिँ संशोधन भएको छ भन्दाखेरि 8 चोटी है। 8 चोटी संशोधन भएको छ। अनि यसमा चाहिँ कतिवटा परिच्छेद छन्, कतिवटा दफा छन् भन्दाखेरि 14 वटा परिच्छेद छन् है। 94 वटा दफा, 14 परिच्छेद 94 दफा। 2064 5/14 मा चाहिँ प्रमाणीकरण तथा प्रकाशन भयो अनि 2065 वैशाख 15 मा चाहिँ यो लागू भयो। क्लियर छ नि है। त्यस्तै दोस्रो प्रश्न छ, भन्सार गोदाममा रहेको मालवस्तु गोदाममा दाखिला भएको मितिले कति दिनभित्र छुटाउनु पर्छ भनेर भनेको छ। यो चाहिँ भन्सार गोदाममा रहेको मालवस्तु गोदाममा दाखिला भएको मितिले कति दिनभित्र छुटाउनु पर्छ भनेर भनेको छ। जस्तो कि हामीले कुनै विदेश अन्तर्राष्ट्रिय व्यापार गर्दै गर्दा बाहिरबाट कुनै सामान आयात गर्दा भन्सार कार्यालयमा आउँछ, त्यहाँ जाँचपास हुन्छ हैन, अरु मूल्याङ्कन होला, अरु क्वारेन्टाइन चेक जाँचपास होला अथवा अरु प्रोसेसहरु हुँदाखेरि जुन सामान त्यहाँ आइपुग्छ त्यो सामान त्यो गोदाममा दाखिला भएको मितिले कति दिनभित्र चाहिँ छुटाउनु पर्छ भनेको छ। यो चाहिँ 60 दिनभित्र छुटाउनु पर्छ है। भन्सार गोदाममा सामान आइसकेपछि 60 दिनभित्र चाहिँ त्यो सामान चाहिँ छुटाउनु पर्छ भनेर भनेको हो। 60 दिनभित्र, क्लियर हुनुस्। 60 दिनभित्र चाहिँ भन्सार गोदाममा रहेको मालवस्तुलाई चाहिँ दाखिला भएको मितिले, गोदाममा दाखिला भएको मिति जुन मितिबाट आजको मितिबाट दाखिला भएको हो भने आजको मितिदेखि 60 दिन भित्रमा चाहिँ हामीले छुटाउनु पर्छ। नभए चाहिँ तपाईको जुन डेमरेज शुल्क भनेर छ नि त्यो चाहिँ लाग्न सक्छ, तपाईलाई विलम्ब शुल्क अथवा डेमरेज भनेर भन्छ, त्यो चाहिँ लाग्न सक्छ है त। त्यस्तै तेस्रो प्रश्न छ, आयात निर्यात संकेत नम्बरको 12औं र 13औं अङ्कले के जनाउँछ भनेर भनेको छ। आयात निर्यात संकेत नम्बरको 12औं र 13औं अङ्कले के जनाउँछ भनेर भनेको छ। यो भनेको चाहिँ एक्जिम कोड हो है। आयात निर्यात संकेत नम्बर भनेको चाहिँ एक्जिम कोड हो। यसमा चाहिँ तपाई क्लियर हुनुस्। यसमा चाहिँ कतिवटा तपाईलाई थाहा छ, यो चाहिँ 13 अङ्कको हुन्छ भन्ने कुरा त थाहा छ हैन। 13 अङ्कमा अब तपाईको 12औं र 13औं अङ्कले चाहिँ के जनाउँछ त भन्ने कुराहरु छ। यसको 12औं र 13औं अङ्कले के जनाउँदो रहेछ? प्रणालीले आफै जारी गरेको विशेष अङ्क। प्रणाली जुन सिस्टम छ त्यो सिस्टमले चाहिँ आफै जारी गरेको, अटोमेटिक रूपमा जारी भएको चाहिँ विशेष अङ्क चाहिँ 12औं र 13औं अङ्कमा चाहिँ त्यो विशेष अङ्क हुन्छ है। अब त्यो भन्दा अगाडि चाहिँ के हुन्छ त अङ्कहरु? जस्तो भनेको 9 वटा अङ्क चाहिँ त्यो भन्दा अगाडिको सुरुदेखिको 9 सम्मको अङ्क चाहिँ तपाईको प्यान नम्बर हुन्छ, तपाईको बिजनेस प्यान फर्मको हैन, त्यो प्यान हुन्छ। त्यसपछाडीको 2 वटा भनेको जुन तपाईले एक्जिम कोड लिँदाखेरि जुन फर्महरुको क्रम संख्या जुन राखेको हुन्छ त्यो चाहिँ भन्सार विभागले जुन क्रम संख्या, जस्तो तपाई भन्दा अगाडि अथवा त्यो भन्दा अगाडि क्रमैसँग चाहिँ त्यसको चाहिँ नम्बर चाहिँ क्रम संख्या अनुसार चाहिँ त्यो फर्महरुको क्रम संख्या राखेको हुन्छ हैन। जुन 10औं र 11औं मा चाहिँ 12औं र 13औं मा चाहिँ प्रणालीले आफै जारी गरेको विशेष अङ्क हुन्छ है। यस पछाडी यी 13 अङ्क पछाडी चाहिँ एउटा एनपी भनेर नेपाल भनेर जुन चाहिँ अल्फाबेट्स हुन्छ त्यसमा चाहिँ पछाडी चाहिँ है 13 अङ्कको हुन्छ। 12औं र 13औं ले चाहिँ प्रणालीले आफै जारी गरेको विशेष अङ्क हुन्छ। पहिलो 9 अङ्कमा चाहिँ
पर्मानेन्ट अकाउन्ट नम्बर प्यान भनेर भन्छौँ हामीले, थाई लेखा नम्बर हुन्छ। अनि 10औं र 11औंमा चाहिँ नि जुन एक्जिम कोड लिँदाखेरि दर्ता भएका फर्महरूको क्रम सङ्ख्यालाई बुझाउने नम्बर हुन्छ भने 12औं र 13औंले चाहिँ प्रणालीले आफै जारी गरेको विशेष अङ्क है, आयात निर्यात सङ्केत नम्बरको भनेको एक्जिम कोडको भनेको है। यो चाहिँ तपाईँ नजुक्किनु होला, त्यो प्रश्न सोद्धाखेरि एक्जिम कोड भनेर नदिँदा पनि फेरि तपाईँ नजुक्किनु होला, यो चाहिँ आयात निर्यात सङ्केत नम्बर भन्छ। हामी फेरि अलिकति इङ्ग्लिस फोकस भएको भएर यो कुराहरूलाई बिर्सिन सक्छौँ, त्यही भएर मैले यो प्रश्न नै तपाईँलाई त्यसमा पनि कन्फ्युजन नहोस् भन्नको लागि चाहिँ तपाईँको एक्जिम कोड भनेर नराखे हो, एकदम क्लियर हुनुहोस्। त्यस्तै अर्को प्रश्न छ, CIF को पूरा रूप के हो भनेर भनेको छ। यसमा चाहिँ CIF को पूरा रूप कस्ट इन्सुरेन्स एन्ड फ्रेट हो। अब यो CIF भन्न बित्तिकै चाहिँ तपाईँले के सम्झिनु पर्यो भने इन्कोटर्म्स भन्ने कुराहरू सम्झिनु पर्यो, जुन चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने शब्दावली अथवा इन्कोटर्म्स भनेर पनि हाम्रो टपिक छ, त्यो भित्रको विषयवस्तुलाई चाहिँ सम्झिनु पर्यो। मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई यो बारेमा अलिकति क्लियर गरेको थिएँ। खास इन्कोटर्म्स भित्रको एउटा टर्म हो यो चाहिँ है, जुन 11वटा टर्म्स छन् होइन, त्यो 11वटा मध्येको एउटा चाहिँ CIF हो। यसको पूरा रूप चाहिँ के रहेछ भने कस्ट इन्सुरेन्स एन्ड फ्रेट। अब यो सम्बन्धी मैले तपाईँलाई एउटा कुरा के भन्नै पर्छ भने यो CIF भन्ने टर्म चाहिँ बाई सिप डेलिभर गर्दा मात्रै तपाईँको युज हुन्छ है। यो CIF भनेको यो चाहिँ तपाईँको जस्तो बाई ल्यान्डबाट अथवा प्लेनबाट चाहिँ तपाईँको सामान ढुवानी गर्दा चाहिँ यो प्रयोग हुन्न है। यो चाहिँ मैले जस्तो भनौँ न समुद्रको बाटो प्रयोग गरेर हामीले केही ढुवानी आयात निर्यात गर्दाखेरि मात्रै यो टर्म चाहिँ प्रयोग हुन्छ। यसमा पनि क्लियर हुनुहोस्, जुन हाम्रो जुन टर्म 11वटा मध्येको एउटा टर्म हो यो। जस्तो 11वटा मध्येमा एउटा छ एक्सवर्क भनेर छ, EXW भनेर होइन, त्यस्तै अर्को छ FCA भनेर छ दोस्रोमा, त्यस्तै फ्री एलोङसाइड भनेर अर्को FAS भनेर छ, त्यस्तै FOV भनेर छ होइन, अनि CFR भनेर छ, त्यस पछाडिको यो CIF भयो होइन। त्यस्तै अब CPT अनि CIP, DPU, DAP र DDP भनेर जुन 11वटा छन् त्यो मध्येको एउटा चाहिँ हो यो CIF। CIF भन्ने बित्तिकै तपाईँले चाहिँ इन्कोटर्म्समा ध्यान दिनुहोस्, त्यो इन्कोटर्म्स जुन इन्टरनेसनल कमर्सियल टर्म्स भन्छ, ICCले चाहिँ जुन यसको चाहिँ डेभलप गरेको विकसित ICCले चाहिँ विकास गरेको यो टर्म्सहरू अथवा यसको चाहिँ व्यवस्थापन विकास प्रकाशन चाहिँ ICCले गर्छ, अपडेट पनि बेला बेलामा गर्छ। अहिले यो 2020 को भर्जन हो, प्लस यसमा चाहिँ अहिलेसम्म यो 7 चोटि चाहिँ संशोधन भएको छ होइन। यो कुराहरू पनि ख्याल गर्नु होला। CIF भन्न बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने इन्कोटर्म्स होइन, अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने शब्दावली भनेर बुझ्नु पर्यो। त्यो मध्येको एउटा हो यो CIF, कस्ट इन्सुरेन्स अनि फ्रेट है। क्लियर हुनुहोस् है त। त्यस्तै अर्को प्रश्न छ, विश्व व्यापार संगठनको नेपाल कतिऔं राष्ट्र हो भनेर भनेको छ। विश्व व्यापार संगठनको नेपाल कतिऔं राष्ट्र हो भनेर सोधेको छ। अब यसमा चाहिँ विश्व व्यापार संगठनको नेपाल 147औं सदस्य राष्ट्र हो है। कतिऔं रहेछ भन्दाखेरि 147औं सदस्य राष्ट्र रहेछ। अब यो विश्व व्यापार संगठन आउन बित्तिकै तपाईँले चाहिँ के कुरा क्लियर हुनुहुन्छ भने विश्व व्यापार संगठनको अब स्थापना कहिले भएको हो होइन, अथवा त्यो भन्दा पहिला चाहिँ कस्तो संगठनको रूपमा यो थियो, अथवा यसमा चाहिँ कतिवटा सदस्य राष्ट्रहरू छन्, यसको महासचिव को छ, यसका अङ्गहरू कति छन् हैन, यसमा के भाषाहरू प्रयोग हुन्छन् भन्ने कुरामा पनि क्लियर हुनुपर्छ। त्यो चाहिँ मैले छोटकरीमा हजुरलाई अलिकति व्याख्या गरिदिन्छु। विश्व व्यापार संगठन चाहिँ 1995 जनवरी 1 मा चाहिँ त्यो भन्दा पहिला चाहिँ ग्याटको रूपमा थियो हैन, ग्याटको रूपमा थियो। ग्याट भनेको तपाईलाई थाहा छ, जनरल एग्रीमेन्ट अन ट्यारिफ एन्ड ट्रेड भनेको त्यसको रूपमा थियो भने 1995 जनवरी 1 देखि चाहिँ यो चाहिँ के भएको हो भने एडी है, एडी विक्रम सम्वत हैन, एडीमा चाहिँ सन् 1995 जनवरी 1 देखि चाहिँ विश्व व्यापार संगठनको रूपमा यो परिणत भएको। अब यसको चाहिँ सदस्य राष्ट्र कतिवटा छन् भन्दाखेरि यसका सदस्य राष्ट्र 164 वटा सदस्य राष्ट्र छन् अहिलेसम्ममा हैन। अब
यसको चाहिँ नेपाल चाहिँ यो संगठनको कतिौं राष्ट्रको रूपमा चाहिँ सदस्य राष्ट्र कतिौं राष्ट्रको रूपमा सदस्य रहेको छ भन्दा अथवा कतिौं सदस्य राष्ट्र हो भन्दाखेरि चाहिँ 147औं सदस्य राष्ट्र हो। अब यो 147औं सदस्य राष्ट्र भन्दै गर्दा तपाईले के पनि क्लियर हुनुपर्छ भने नेपालले चाहिँ सदस्यता कहिले लियो त भन्ने कुरा पनि तपाईले ख्याल गर्नुपर्छ। नेपालले चाहिँ विश्व व्यापार संगठनको सदस्यता चाहिँ सन् 2004 अप्रिल 23 मा लिएको हो है। 147औं सदस्य राष्ट्रको रूपमा सन् 2004 अप्रिल 23 मा चाहिँ लिएको हो। अब यसका अंगहरू चाहिँ कुन कुन छन् भन्दाखेरि 4 वटा अंगहरू छन् विश्व व्यापार संगठनका। एउटा चाहिँ मन्त्री स्तरीय छ हैन, अर्को चाहिँ महापरिषद भयो हैन, त्यसपछि अर्को चाहिँ परिषद, त्यसपछि अर्को चाहिँ सचिवालय। 4 वटा अंगहरू छन्। यसमा चाहिँ भाषाहरू चाहिँ के प्रयोग हुन्छन् भन्दाखेरि इंग्लिश, फ्रेन्च र स्पेनिश भाषा चाहिँ यसमा प्रयोग हुन्छन् है। अब यसको चाहिँ अन्तिम भनौं न नेपालले त 147औं सदस्य राष्ट्र रहेछ, 147औं राष्ट्रको रूपमा चाहिँ सदस्यता लिएको रहेछ हैन। यसको अन्तिम सदस्यता लिने राष्ट्र चाहिँ कुन हो भन्दाखेरि अफगानिस्तान हो है। तपाईले यसमा पनि क्लियर हुनुपर्छ। अफगानिस्तान चाहिँ यसको अन्तिम सदस्य राष्ट्र हो। अब अफगानिस्तानले चाहिँ कहिले यसको सदस्यता लियो अथवा कहिले चाहिँ सदस्यता लियो भन्दाखेरि यसको सदस्यता चाहिँ अफगानिस्तानले सन् 2016 जुलाई 29 मा चाहिँ सदस्यता लियो है त, सदस्यता लियो। अब यसको महासचिव चाहिँ को छ भन्दाखेरि यसको महासचिव चाहिँ को छ भन्दाखेरि ग्नोजी ओकोन्जो इवेला भनेर नाइजेरियाकी महिला छिन् है। उनी चाहिँ अहिले महिला हुन्, पहिलो महिला महासचिव पनि हुन्, विश्व व्यापार संगठनको पहिलो महिला महासचिव पनि हुन्। तपाईले याद गर्दा पनि हुन्छ ग्नोजी ओकोन्जो इवेला भनेर छ। तपाईले नाम टिप्न सक्नुहुन्छ भने टिप्दा पनि हुन्छ, नभए अलिकति त्यो अल्फाबेटिकल्ली अलिकति याद गर्नुभयो भने अप्सनमा आउँदाखेरि मल्टिपल चोइसमा क्वेशनहरु आउँदाखेरि तपाईले छान्न चाहिँ सक्नुहुन्छ। अनि उनी चाहिँ 7औं महासचिव हुन् हैन। उनी चाहिँ फेब्रुअरी 15 2021 मा चाहिँ उनले पद सम्हालेकी हुन् है, महासचिवको रूपमा चाहिँ पद सम्हालेकी हुन् हैन। उनी चाहिँ नाइजेरियाका हुन्, क्लियर हुन् पनि है। जुन मैले अघि हजुरलाई भनेको थिए जनरल एग्रीमेन्ट अन ट्यारिफ एन्ड ट्रेड भनेर, त्यो यो भन्दा विश्व व्यापार संगठन चाहिँ भन्दा पहिला चाहिँ त्यो जुन जनरल एग्रीमेन्ट अन ट्यारिफ एन्ड ट्रेड ग्याट भनेर थियो है, त्यो चाहिँ विस्थापित भएर विश्व व्यापार संगठनको रूपमा चाहिँ आएको हो। त्यो ग्याट चाहिँ कहिले स्थापना भएको भन्दा 1947 मा है, 18 एडी है, 1947 मा चाहिँ त्यसको स्थापना भएको हो है। त्यसलाई चाहिँ विस्थापित गरेर विश्व व्यापार संगठनको चाहिँ स्थापना भएको हो। त्यो चाहिँ कहिले विस्थापित भएको हो भन्दाखेरि 1994 मा माराकेस एग्रीमेन्ट भन्ने जुन एग्रीमेन्टबाट चाहिँ त्यसलाई चाहिँ विस्थापित गरेर 1995 जनवरी 1 मा चाहिँ यो विश्व व्यापार संगठनको चाहिँ स्थापना भएको हो। अब यसको चाहिँ नेपालको कतिौं सदस्य राष्ट्र भन्दाखेरि तपाईलाई थाहा भइसक्यो, 147औं सदस्य राष्ट्र सन् 2004 अप्रिल 23 मा चाहिँ 147औं सदस्य राष्ट्रको रूपमा चाहिँ नेपाल रहिआएको छ, यसको सदस्य रहँदै आएको छ। अनि यसमा चाहिँ नेपालले कहिले चाहिँ एप्लाई गरेको थियो, म तिमीहरूको सदस्य बन्छु, म विश्व व्यापार संगठनको चाहिँ सदस्य बन्छु भनेर चाहिँ सन् 1998 तिर चाहिँ यसले चाहिँ सदस्यता बन्नको लागि चाहिँ एप्लिकेसन दिएको थियो, निवेदन दिएको थियो है। अनि त्यो भन्दा पहिला पनि ग्याट छँदै पनि नेपालले चाहिँ ग्याट छँदै पनि म सदस्य बन्छु है भनेर भनेको थियो। त्यो चाहिँ जनरल एग्रीमेन्ट अन ट्यारिफ एन्ड ट्रेड छँदै नै तपाईको 1989 मा चाहिँ त्यसको पनि सदस्यता लिन्छु भनेको थियो, तर त्यसको सदस्यता लिन नपाउँदै चाहिँ विश्व व्यापार संगठनको रूपमा परिणत भइसक्यो। त्यसपछि फेरि 1998 मा पनि एप्लिकेसन दिएको थियो। त्यो एप्लिकेसनको आधारमा 2004 अप्रिल 23 मा चाहिँ के भयो 147औं राष्ट्रको रूपमा चाहिँ सदस्य राष्ट्र बनेको हो। त्यस्तै अर्को प्रश्न छ, नेपालको संविधान 2072 को कतिऔं धारा बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत 2078 वैशाख 27 मा चाहिँ विश्वासको मत लिन प्रतिनिधि सभाको बैठक बोलाएका थिए।
म एकचोटि प्रश्न फेरि पढ्छु। नेपालको संविधान 2072 को कतिऔं धारा बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 वैशाख 27 मा चाहिँ विश्वासको मत लिन प्रतिनिधि सभाको बैठक बोलाएका थिए भनेर भनेको छ। यसमा चाहिँ संविधानको धारा 100 बमोजिम चाहिँ विश्वासको मत लिन्छु भनेर चाहिँ प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठक आह्वान गरेका रहेछन्। त्यसमा चाहिँ संविधानको धारा 100 मा चाहिँ के छ भनेर भन्दाखेरि तपाईको एउटा चाहिँ विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था भनेर संविधानको धारा 100 मा छ। त्यही धारा बमोजिम चाहिँ मैले विश्वासको मत लिन्छु भनेर प्रधानमन्त्रीले 78 वैशाख 27 है यो समसामयिक पनि रहेछ। 78 वैशाख 27 मा चाहिँ विश्वासको मत लिनको लागि प्रतिनिधि सभाको बैठक बोलाएका थिए। तर त्यो प्रतिनिधि सभामा विश्वासको मत त पाउन सकेनन् हैन। 93 मत सहित विश्वासको मत चाहिँ लिन सकेनन् किन भन्दा 232 प्रतिनिधि सभाका सांसद उपस्थित भएका मध्ये पक्षमा चाहिँ 93 मात्रै मत आयो भने विपक्षमा 124 आयो प्लस 15 चाहिँ जुन समाजवादी तर्फका जुन 15 सांसदहरू चाहिँ तटस्थ बसेकोले पनि विश्वासको मत चाहिँ आउन सकेन। यो चाहिँ संविधानको धारा 100 बमोजिम चाहिँ 100 बमोजिम चाहिँ जुन विश्वासको मत र अविश्वासको प्रस्ताव पक्षधरले चाहिँ विश्वासको मत भन्छ। अब अपोजिसन पार्टी प्लस प्रतिपक्षमा रहेकोले चाहिँ अविश्वासको प्रस्ताव राख्दा पनि यही धारा प्रयोग गर्ने हो फेरि है। जस्तो प्रधानमन्त्री सत्तापक्ष अथवा प्रधानमन्त्रीको रूपमा रहँदाखेरि चाहिँ उहाँले अझै आफ्नो सरकार टिकाउनको लागि चाहिँ विश्वासको मत लिन्छु है म भनेर चाहिँ जुन विश्वासको मतसँग सम्बन्धित व्यवस्थासँग सम्बन्धित रहेर चाहिँ बैठक आह्वान गर्ने हो भने अविश्वासको मतको लागि अथवा अविश्वासको प्रस्तावको लागि चाहिँ प्रतिपक्षले पनि यही धारा प्रयोग गर्ने हो है त। यसमा क्लियर हुनुस्। यो समसामयिक पनि रहेछ। नेपालको संविधान 2072 को कतिऔं धारा बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 वैशाख 27 गते विश्वासको मत लिन प्रतिनिधि सभाको बैठक बोलाएका थिए भन्दाखेरि संविधानको धारा 100 बमोजिम है। संविधानको धारा 100 बमोजिम चाहिँ विश्वासको मत लिन्छु भनेर प्रतिनिधि सभाको बैठक बोलाएका थिए। संविधानको धारा 100 मा चाहिँ के व्यवस्था रहेछ? विश्वासको मत अथवा अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था चाहिँ संविधानको धारा 100 मा चाहिँ व्यवस्था गरिएको रहेछ भन्ने कुरा क्लियर हुनु पर्यो। अलिकति समसामयिक पनि रहेछ। कति मत पाएका थिए भनेर पनि मैले भनिसके तपाईलाई। विश्वासको मतको पक्षमा चाहिँ 93 मात्रै आएको थियो, विपक्षमा चाहिँ 124, टोटल उपस्थित सांसद प्रतिनिधि सभाका सांसदहरू चाहिँ 232। त्यसमा चाहिँ 15 जना जुन समाजवादी तर्फका 15 जना चाहिँ तटस्थ बसे। 232 मा 124 चाहिँ अविश्वास तर्फ आयो भने 93 चाहिँ पक्षतर्फ आयो, 124 चाहिँ विपक्षतर्फ आयो। त्यसमै पनि सत्तारूढ दल नेकपा एमालेका केही सांसदहरू चाहिँ त्यो उपस्थित नै भएनन् भन्ने कुरा पनि थियो हैन। यो चाहिँ अलिकति क्लियर हुनु समसामयिक पनि रहेछ है त। त्यस्तै आईसीडी को पूरा रूप के हो भनेर भनेको छ है। आईसीडी को पूरा रूप चाहिँ इनल्यान्ड कन्टेनर डिपोट है। इनल्यान्ड कन्टेनर डिपोट आईसीडी को चाहिँ पूरा रूप इनल्यान्ड कन्टेनर डिपोट। अब तपाईले यो आईसीडी भन्न बित्तिकै चाहिँ के सम्झिनुस् भने नेपालको सन्दर्भमा चाहिँ के सम्झिनुस् भने नेपाल भारत रेल सेवा सम्झौतालाई सम्झिनुस् है त। जुन चाहिँ 2004 मा भएको थियो नेपाल भारत रेल सेवा सम्झौता सन् 2004 मा जुन भएको थियो। आईसीडी भन्ने बित्तिकै त्यतातिर चाहिँ तपाईको माइन्ड चाहिँ डाइभर्ट गर्नुस् है त, त्यतातिर चाहिँ ध्यान केन्द्रित गर्नुस् आईसीडी भन्ने बित्तिकै चाहिँ है। अब यो चाहिँ कस्तो भने नेपालमा पनि यो जुन नेपाल भारत रेल सेवा सम्झौता भयो त्यो बखतमा वीरगञ्जमा चाहिँ यो आईसीडी भनेर इनल्यान्ड कन्टेनर डिपोट भनेर यसको पनि विकास गरिएको थियो। जस्तो नेपालको वीरगञ्ज लगायत अरु कोलकाता हल्दिया विशाखापट्टनम हैन मा चाहिँ नेपालको वीरगञ्ज र कलकत्ता हल्दिया भारतको कलकत्ता हल्दिया र विशाखापट्टनम बीच कार्गोहरू आयात निर्यातको लागि हैन सहजीकरण गर्नको लागि यसको विकास गरिएको थियो। त्यो भएर पनि आईसीडी भनेर चाहिँ तपाईले त्यसलाई रेल सेवा सम्झौतालाई सँग जोड्न पनि सक्नुहुन्छ। प्लस यसको पूरा रूप भनेको त इनल्यान्ड कन्टेनर डिपोट रहँदै आयो। यो बुझ्नै पर्ने कुरा
है। तपाईले चाहिँ यो सम्बन्धी जुन आइसिडी आउने बित्तिकै चाहिँ तपाईले त्यही सम्झिनुस्, जुन नेपाल भारत रेल सेवा सम्झौता भएको थियो नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र भारतको चाहिँ रेलवे मन्त्रालय बीच जुन 2004 मा भएको थियो, सन् 2004 मा नेपाल भारत रेल सेवा सम्झौता, त्यतातिर तपाईले ध्यान केन्द्रित गर्दा पनि हुन्छ। आइसिडी आउने बित्तिकै यसको पूरा रूप त इनल्यान्ड कन्टेनर डिपोट भयो। तत्कालीन समयमा चाहिँ त्यो एग्रिमेन्टको समयमा चाहिँ रेल सेवा सम्झौता बमोजिम अथवा नेपालको वीरगञ्ज प्लस भारतको चाहिँ हल्दिया, विशाखापट्टनम, कलकत्ता लगायत जस्ताका बन्दरगाहहरूमा कार्गो चाहिँ आयात निर्यात गर्नको लागि सहजीकरण गर्नको लागि चाहिँ यो आइसिडी को चाहिँ विकास गरिएको पनि थियो। यो पनि क्लियर हुनुहुन्छ है त। आइसिडी को पूरा रूप के रहेछ? इनल्यान्ड कन्टेनर डिपोट। त्यस्तै अर्को प्रश्न छ, भन्सार विभाग अन्तर्गत कतिवटा छोटी भन्सार कार्यालयहरू छन् भनेर छ है। यसमा चाहिँ तपाईको नेपालमा रहेका छोटी भन्सार कार्यालयहरू कतिवटा छन् भनेको चाहिँ 133 वटा चाहिँ छोटी भन्सार कार्यालयहरू रहेका छन् भन्सार विभाग अन्तर्गत। यसमा चाहिँ तपाईको छोटी भन्सार कार्यालयहरू सबै चाहिँ भारततर्फ छन् अनि एउटा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग सम्बन्ध सुन्धारा जुन उलाक भनेर छ त्यो चाहिँ छ हैन। तपाईको मुख्य भन्सार कार्यालय भनेका 38 वटा छन्। त्यो चाहिँ 9 वटा चाइनातर्फ छन्, 27 वटा भारततर्फ छन् भने 2टा जुन एयरपोर्ट बेस्ड जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्लस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गरेर 2टा चाहिँ काठमाडौँ र रूपन्देहीमा छन्। अब त्यसमा चाहिँ 27 वटा चाहिँ भारततर्फ छन्, 9 वटा चाइनातर्फ छन् हैन। त्यो चाहिँ भन्सार कार्यालयको हकमा, मूल भन्सार कार्यालयको हकमा चाहिँ अब छोटी भन्सार कार्यालयहरू चाहिँ 133 वटा छन्। यसमा 132 वटा चाहिँ भारततर्फ छन् है। क्लियर हुनुहोस्, 132 वटा चाहिँ भारततर्फ छन् भने एउटा चाहिँ काठमाडौँमै छ, त्रिवी अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग सम्बन्ध छोटी भन्सार कार्यालय छ है। असुच यसमा क्लियर हुनु पर्यो। छोटी भन्सार जम्मा छोटी भन्सार कार्यालयहरू चाहिँ 133 वटा छन् है त। त्यस्तै अर्को प्रश्न छ, नेपालको एकमात्र वैदेशिक हुलाक भन्सार कार्यालय कुन भन्सार कार्यालय अन्तर्गत सञ्चालित छ? नेपालको एकमात्र वैदेशिक हुलाक भन्सार कार्यालय कुन भन्सार कार्यालय अन्तर्गत सञ्चालित छ भनेर भनेको छ। यो चाहिँ त्रिभुवन विमानस्थल भन्सार कार्यालय अन्तर्गत छ है त। नेपालको एकमात्र वैदेशिक हुलाक भन्सार कार्यालय चाहिँ त्रिभुवन भन्सार कार्यालय अन्तर्गत चाहिँ सञ्चालित छ। यो चाहिँ क्लियर हुनुस्, यसमा धेरै कुराहरू जान्नु परेन। एकमात्र वैदेशिक हुलाक भन्सार कार्यालय सम्झिनुस् प्लस त्रिभुवन विमानस्थल भन्सार कार्यालय सम्झिनुस् है। यो चाहिँ वैदेशिक हुलाक भन्सार कार्यालय कुन भन्सार कार्यालय अन्तर्गत सञ्चालित छ भन्दाखेरि तपाई डाइरेक्ट के बुझ्नु भने नबिर्सिनको लागि चाहिँ तपाई वैदेशिक सम्झिनुस्। हामी वैदेशिक यात्रामा अथवा थर्ड कन्ट्री जानु पर्यो भने पनि त्रिभुवन विमानस्थल भएर गइराखेका छौं अहिलेसम्म हैन। त्यो भएर वैदेशिक हुलाक भन्सार वैदेशिकसँग जोडेर त्रिभुवन विमानस्थल भन्सार कार्यालयलाई सम्झिनुस्। अनि यो चाहिँ वैदेशिक हुलाक भन्सार कार्यालय चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयसँग अन्तर्गत चाहिँ सञ्चालित छ भनेर भन्न सकियो। त्यस्तै नेपाल भारत बीचको व्यापार सन्धिले कतिवटा नाकालाई द्विपक्षीय नाकाको रूपमा स्वीकार गरेको छ भनेर भनेको छ? 29 वटा है त। नेपाल र भारत बीचको व्यापार सन्धिले चाहिँ 29 वटा नाकालाई द्विपक्षीय व्यापार नाकाको रूपमा स्वीकार गरेको छ है त। 29 वटा नाकालाई, तीमध्ये पनि 27 वटा चाहिँ स्थल भन्सार नाकाहरू परे भने 2 वटा चाहिँ विमानस्थल भन्सार नाकाहरू परे है त। 27 वटा स्थल, 2 वटा विमानस्थलसँग केन्द्रित भन्सार कार्यालयहरू चाहिँ रहे। 132 चाहिँ छोटी भन्सार कार्यालयहरू मैले भनिसकेँ। यी चाहिँ 29 वटा चाहिँ नेपाल भारत बीचको व्यापार सन्धिले
29 वटा नाकालाई चाहिँ द्विपक्षीय व्यापार नाकाको रूपमा चाहिँ स्वीकार गरेको छ। यति चाहिँ बुझ्नुपर्ने कुरा। त्यस्तै अर्को छ भन्सार जाँचपासका लागि पेश भएको मालवस्तुको वर्गीकरण ठिक भए नभएको जाँच्ने अधिकार कसलाई हुन्छ भनेर छ है। यसमा चाहिँ भन्सार जाँचपासका लागि पेश भएको मालवस्तुको वर्गीकरण ठिक भए नभएको जाँच्ने अधिकार चाहिँ भन्सार अधिकृतलाई हुन्छ है। ठिक छ भने त उसले अब भन्सार मूल्य निर्धारण गर्छ र त्यसै बमोजिम भन्सार महसुल कति लाग्ने हो त्यो चाहिँ पैठारीकर्ता अथवा निकासीकर्तालाई त्यो भन्सार महसुल बुझाउन भनेर मालवस्तु जाँचपास हुन्छ। तर इनकेस भन्सार अधिकृतले चाहिँ जुन जाँचपासका लागि जुन वर्गीकरण जुन घोषणा गरेका थियो, घोषणा गर्ने व्यक्तिले अथवा एजेन्ट होस् अथवा सम्बन्धित स्वयं पैठारीकर्ता अथवा निकासीकर्ता किन नहोस्, त्यो घोषणा गरेको बमोजिमको वर्गीकरण चाहिँ ठिक नलागेमा चाहिँ भन्सार अधिकृतले के गर्न सक्छ भने त्यसको चाहिँ केही शीर्षकहरू अब हुन्छ नि, त्यो हार्मोनाइज्ड सिस्टममा जुन भाग छ अथवा त्यो शीर्षकमा उपशीर्षकमा परेको फिल भएन भने चाहिँ भन्सार अधिकृतले त्यसलाई मोडिफाई गर्न सक्छ, संशोधन गर्न सक्छ अथवा त्यसको शीर्षक उपशीर्षकहरू चेन्ज गर्न सक्छ सम्बन्धित घोषणाकर्तालाई जानकारी दिएर। तर त्यो गर्दा पनि चाहिँ घोषणाकर्ताले चाहिँ दाबी गर्छ कि यो चाहिँ होइन, यो चाहिँ तपाईले गरेको ठिक छैन, मैले गरेको ठिक छ भनेर त्यस्तो चाहिँ कागजात साथ चाहिँ ऊ आउँछ, उसले चाहिँ त्यो दाबी गर्छ अथवा उसलाई चाहिँ त्यो भन्सार अधिकृतले जुन संशोधन गरेको शीर्षक उपशीर्षक चाहिँ चित्त नबुझेको खण्डमा चाहिँ ऊ चाहिँ आफूसँग भएका भेरिफाई गर्ने कागजात सहित चाहिँ 30 दिनभित्र पुनरावलोकनको लागि महानिर्देशक समक्ष चाहिँ जानुपर्छ है त। त्यस पछाडि महानिर्देशकले चाहिँ आवश्यक निर्णय गरी त्यसलाई कसरी संशोधन गर्ने हो कि अथवा त्यसमै हुने हो कि होइन, त्यही शीर्षकमै अथवा जो घोषणाकर्ताले उल्लेख गरेकै विवरणका आधारमा त्यसको चाहिँ मूल्याङ्कन हुने हो कि अथवा त्यसलाई चाहिँ संशोधन नै गर्नुपर्ने हो कि भन्ने कुराहरू चाहिँ निर्णय चाहिँ कसले गर्छ, महानिर्देशकले गर्छ। त्यो चाहिँ 30 दिनभित्र आवश्यक कागजात सहितै त्यहाँ जानुपर्छ। मेन भनेको वर्गीकरण ठिक भएन भएको जाँचले चाहिँ भन्सार अधिकृतले नै हो है त। यसमा क्लियर हुनुहोस्। इनकेस भन्सार अधिकृतले गरेको चाहिँ चित्त बुझेन भने चाहिँ बल्ल हामी कहाँ जान्छौँ, पुनरावलोकनको लागि भन्सार महानिर्देशक समक्ष जान्छौँ, विभागको महानिर्देशक समक्ष जान्छौँ है त। त्यस्तै अर्को प्रश्न छ नेपाल र चीन बीचको व्यापार तथा भुक्तानी सम्झौताले नेपाल र चीन बीच द्विपक्षीय व्यापारका लागि कतिवटा नाका स्वीकृत गरेको छ भनेर भनेको छ। यो चाहिँ 6 वटा नाका है त। तपाईको जुन नेपाल र चीन बीचको व्यापार तथा भुक्तानी सम्झौताले नेपाल र चीन बीच द्विपक्षीय व्यापारका लागि कतिवटा नाका स्वीकृत गरेको छ, 6 वटा। अघि भारत र नेपालले कतिवटा थियो भन्दाखेरि 29 वटा है त। भारत र नेपाल बीचको व्यापार सन्धिले कतिवटा नाकालाई द्विपक्षीय नाकाको रूपमा स्वीकार गरेको थियो भन्दा 29 वटा नाकालाई। अहिले चाहिँ चीन र नेपाल बीच भएको व्यापार तथा भुक्तानी सम्झौता जुन चाहिँ सन् 2012 मा भएको थियो त्यो बमोजिम चाहिँ 6 वटा नाकालाई चाहिँ स्वीकृत गरेको छ। क्लियर हुनुस्। नेपाल र चीन बीचको व्यापार तथा भुक्तानी सम्झौता 2012 मा भएको थियो, त्यसले चाहिँ कतिवटा नाकालाई चाहिँ द्विपक्षीय व्यापारका लागि चाहिँ स्वीकृत गरेको छ भनेर भन्यो भने 6 वटा है त। यसमा चाहिँ क्लियर हुनुपर्ने कुरा यही हो। त्यस्तै 13 नम्बर प्रश्नमा छ नेपालमा पैठारी हुने पेट्रोल र डिजेलमा प्रति लिटर कति पूर्वाधार विकास कर लाग्ने व्यवस्था छ है। नेपालमा पैठारी हुने पेट्रोल र डिजेलमा प्रति लिटर कति पूर्वाधार विकास कर लाग्ने व्यवस्था छ भनेर भन्दाखेरि प्रति लिटर रु 10 है। तपाईँ हामीले प्रयोग गर्ने हामी चाहिँ यातायातको साधनमा मोटरसाइकल गाडी लगायतका अरू सवारी साधनमा जुन पेट्रोल हाल्छौँ अथवा डिजेल हाल्छौँ त्यसमा चाहिँ हामीले प्रति लिटर चाहिँ 10 रुपैयाँ चाहिँ हामीले पूर्वाधार विकास करको रूपमा पनि तिर्दा रहेछौँ है। त्यो महँगियो भन्छौँ। पेट्रोलको भाउ हप्तामा 3 चोटि 4 चोटि भन्छौँ, वर्षमा 12-15 चोटि चाहिँ महँगियो भनेर आउँछ नि न्युजहरू। त्यो चाहिँ तपाईको हामीले चाहिँ 10 रुपैयाँ त हामीले पूर्वाधार विकास कर अन्य करको अलावा है पूर्वाधार विकास करलाई मात्रै प्रति लिटर 10 रुपैयाँ चाहिँ हामीले तिर्दो रहेछौँ।
भनेपछि नेपालमा पैठारी हुने पेट्रोल र डिजलमा प्रति लिटर कति पूर्वाधार विकास कर चाहिँ हामीले तिर्दो रहेछौँ भन्दाखेरि 10 रुपैयाँ। यो त याद गर्नुपर्ने कुरा हो, आफूले फेस गरिरहेको कुरा भएर याद पनि हुन्छ। 10 रुपैयाँ चाहिँ हामीले प्रति लिटर चाहिँ 10 रुपैयाँ चाहिँ हामीले खर्च गरिरहेका हुन्छौँ है, अथवा पूर्वाधार विकास कर चाहिँ तिरिरहेका हुन्छौँ है भन्ने कुरा बुझ्नुस्, सम्झिनुस्। प्रति लिटर रु 10 पेट्रोल डिजेलमा है त, प्रति लिटर रु 10 के कर भन्दाखेरि पूर्वाधार विकास कर, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ट्याक्स भनेर भन्छ है त। पूर्वाधार विकास कर प्रति लिटर रु 10 है त, यो क्लियर हुनुस्। त्यस्तै अर्को प्रश्न छ, विश्व व्यापार संगठनको प्रधान कार्यालय कहाँ रहेको छ? WTO वर्ल्ड ट्रेड अर्गनाइजेसन को प्रधान कार्यालय कहाँ रहेको छ भन्दाखेरि स्विजरल्यान्डमा। याद गर्नुस्, WTO को स्थापना चाहिँ कहिले भयो? 1995 जनवरी 1। नेपालले कहिले सदस्यता लियो? 2004 अप्रिल 23। अनि अन्तिम सदस्य राष्ट्र के अफगानिस्तान कहिले सदस्यता लियो? 2017 जुलाई 29 हैन। नेपाल कतिऔं राष्ट्र हो? 147औं हैन। यी र यावत कुराहरु चाहिँ सम्झिनुस् र प्लस यसको हेड अफिस कहाँ रहेछ? हेडक्वार्टर चाहिँ स्विजरल्यान्डमा रहेछ। यसको चाहिँ अहिले को छ? यसको महासचिव चाहिँ को छ? महिला हुन्। कहाँ की हुन्? नाइजेरिया की हुन्। को हुन्? नाम के हो भन्दाखेरि ग्नोजी ओकोन्जो इवेला भनेर चाहिँ उहाँको महिला चाहिँ 7औं चाहिँ महासचिव हुन् है। कहिले चाहिँ नियुक्ति खाइन् भन्दाखेरि 2021 फेब्रुअरी 15 भनेको 2021 फेब्रुअरी 15 मा चाहिँ महासचिव पदमा नियुक्त खाइन् है त। याद गर्नुस्, यसको चाहिँ हेड अफिस कहाँ रहेछ? WTO को स्विजरल्यान्डमा है। WTO हुनुभन्दा अगाडि चाहिँ के थियो? यो ग्याट थियो। ग्याटलाई चाहिँ कहिले चाहिँ यसको चाहिँ WTO भन्दाखेरि 1995 जनवरी 1 मा, तर एउटा माराकेस सम्झौता भएको थियो। त्यो माराकेस सम्झौता भनेको 1994 मा चाहिँ भएको थियो। त्यो सम्झौताले चाहिँ ग्याटलाई खारेज गरेर त्यसलाई विस्थापन गरेर WTO विश्व व्यापार संगठन चाहिँ स्थापना गर्ने भनेर सम्झौता भएको थियो। त्यो बमोजिम विश्व व्यापार संगठन चाहिँ स्थापना भएको हो है त। के भाषाहरु प्रयोग हुन्छ भन्ने कुरा पनि थाहा भइहाल्यो हजुरलाई। इंग्लिश, फ्रेन्च र स्पेनिश है त। अंगहरु कतिवटा छन्? 4 वटा। के हुन्? मन्त्री स्तरीय, महापरिषद, परिषद र सचिवालय भनेर छ है त। यो क्लियर हुनुस्। स्विजरल्यान्ड चाहिँ यसको हेडक्वार्टर हेड अफिस रहेछ। 15 मा छ, हालसम्म इनको टर्म्स कति पटक संशोधन भएको छ? हालसम्म चाहिँ इनको टर्म्सहरु कति पटक संशोधन भएको छ भन्ने कुराहरु चाहिँ छ यसमा। यसमा चाहिँ हालसम्म इनको टर्म्स कति पटक संशोधन भएको रहेछ? 7 पटक संशोधन भएको है त। क्लियर हुनुभयो? 7 पटक चाहिँ संशोधन भएको रहेछ है त। 1936 मा इनको टर्म्स आए हैन। आईसीसी ले ल्यायो हैन। इन्टरनेशनल चेम्बर अफ कमर्सले इन्टरनेशनल कमर्शियल टर्म्स भनेर, इनको टर्म्स भनेको इन्टरनेशनल कमर्शियल टर्म्स भनेर चाहिँ आयो। कति पटक संशोधन भएको रहेछ? 7 पटक। तपाईलाई म कहिले कहिले भयो भने पनि एकचोटी सर भनिदिन्छु। तपाईको 1936 मा आइसकेपछि 1953 मा एकचोटी भयो। त्यसपछि दोस्रो संशोधन चाहिँ 1967 मा भयो। त्यसपछि चाहिँ 1976 मा भयो हैन। त्यसपछि 1980 मा भयो, 2000 मा भयो, 2010 मा भयो र 2020 मा भयो। 2020 जनवरी 1 देखि चाहिँ हामीले 11 वटा इनको टर्म्सहरु अहिलेको अपडेटेड भर्जन अथवा अपडेटेड टर्म्सहरु चाहिँ 11 वटा अहिले चाहिँ अप्लाई भइरहेको छ इन्टरनेशनल ट्रेड मार्केटमा हैन। त्यो चाहिँ बुझ्नु 7 पटक संशोधन भएको छ इनको टर्म्सहरु है त। त्यस्तै अर्को प्रश्न छ, भन्सार नियमावली 2064 कहिलेदेखि लागू भएको हो है त। भन्सार नियमावली 2064 कहिलेदेखि लागू भएको हो भनेर सोधेको छ। यसमा चाहिँ 2065 वैशाख 15 गतेदेखि चाहिँ भन्सार नियमावली 2064 लागू भएको रहेछ। कहिलेदेखि? 2065 वैशाख 15 गतेदेखि। अब यसको विषयमा भन्दाखेरि यो कतिचोटी संशोधन भएको छ भन्दाखेरि 11 पटक चाहिँ संशोधन भएको छ हैन। यसको 13 वटा चाहिँ भन्सार के अनुसूचीहरु छन् हैन। परिच्छेद पनि 13 वटा छन्, अनुसूची पनि 13 वटा छन्, प्लस 68 वटा चाहिँ नियम छन् है।
भन्सार नियमावलीका यो चाहिँ तपाईको कस्तो हुन्छ भने भन्सार ऐनको दफा 92 मा चाहिँ जुन नियम बनाउने अधिकार भनेर व्यवस्था गरेको छ त्यो बमोजिम चाहिँ तपाईको नियमावली बनेको है त। तपाईले के बुझ्नुस् भने ऐन र नियमावली प्लस निर्देशिका कार्यविधिहरू छन् त्यो चाहिँ ऐनको दफा बमोजिम नियमावली बन्छ, नियमावलीको अरु उपनियम नियम बमोजिम चाहिँ अरु निर्देशिकाहरू कार्यविधिहरू चाहिँ बन्ने हो। यसमा क्लियर हुनुस्। भन्सार नियमावली 2064 चाहिँ कहिलेदेखि लागू भएको रहेछ? 2065 वैशाख 15 गतेदेखि है त। अर्को प्रश्न छ फेरि 17 मा महसुल तथा व्यापार सम्बन्धी सामान्य सम्झौता कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेर भनेको छ है। यो तपाई झुकिनु होला फेरि यो महसुल तथा व्यापार सम्बन्धी सामान्य सम्झौता भनेको नै ग्याट हो है, जनरल एग्रिमेन्ट अन ट्यारिफ एन्ड ट्रेड है त। महसुल तथा व्यापार सम्बन्धी सामान्य सम्झौता कहिलेदेखि कार्यान्वयनमा आएको हो भन्दाखेरि अघि नै मैले भनेको थिएँ 1947 मा डब्ल्युटिओ भन्दा अगाडि अथवा डब्ल्युटिओ यसलाई चाहिँ विस्थापन गरेर डब्ल्युटिओ भएको थियो भन्थ्यौ नि, हो त्यही प्रश्नसँग सम्बन्धित छ यो। तपाई चाहिँ झुकिनु होला। ग्याट भनेकै महसुल तथा व्यापार सम्बन्धी सामान्य सम्झौता है, जनरल एग्रिमेन्ट अन ट्यारिफ एन्ड ट्रेड भनेर जुन ग्याट छ त्यो सम्झौता चाहिँ कहिलेदेखि कार्यान्वयनमा आएको? 1947 सन है त। तपाईँ यसमा चाहिँ नझुक्किनु होला। यो चाहिँ डब्ल्युटिओ भन्दा पहिला पुरानै हो यो ग्याट भनेको चाहिँ। त्यसलाई संशोधन माराके सम्झौताले संशोधन गरेर बल्ल डब्ल्युटिओ भएको हो है त। यो चाहिँ 1947 मा आएको। तपाईले माथिको पनि रिभिजन भयो एकचोटी, यो चाहिँ तपाईले नोट गर्नुपर्ने कुरा। अर्को प्रश्न छ विश्व भन्सार संगठनको मातृ संस्थाको रूपमा कुन संस्थालाई बुझिन्छ भनेर भनेको छ। विश्व भन्सार संगठन जुन छ वर्ल्ड कस्टम्स अर्गनाइजेसन, त्यसको मातृ संस्थाको रूपमा चाहिँ कुन संस्थालाई बुझिन्छ भन्दाखेरि ट्रिपल सी। सी तपाईले युनिक छ त्यो भएर तपाईले सम्झिन पनि सजिलो होस् भनेर मैले ट्रिपल सी मात्रै राखेको हो। यसको चाहिँ कस्तो भने कस्टम्स कोअपरेसन काउन्सिल भन्छ, भन्सार सहयोग परिषद भनेर नेपालीमा भन्छ। यसको जुन भन्सार संगठनको मातृ संस्था चाहिँ यो हो। पहिला यो भन्सार संगठन आउनु भन्दा अगाडि चाहिँ 1950 को मा चाहिँ के थियो भने भन्सार सहयोग परिषद चाहिँ गठन गर्ने भनेर विभिन्न युरोपेली राष्ट्रहरू बीच के भएको थियो, अभिसन्धि भएको थियो, त्यसमा सम्झौता भएको थियो। त्यो बमोजिम चाहिँ 1953 जनवरी 26 मा चाहिँ एउटा कन्भेन्सन भएको थियो है। त्यो कन्भेन्सन चाहिँ कस्टम्स कोअपरेसन काउन्सिल थियो। जुन कन्भेन्सन इस्टाब्लिसिङ द कस्टम्स कोअपरेसन काउन्सिल भनेर एउटा कन्भेन्सन भएको थियो। त्यसको आधिकारिक बैठक बसेर चाहिँ बेल्जियमको ब्रसेल्समा चाहिँ हस्ताक्षर गरेका थिए। यसलाई चाहिँ 17 वटा राष्ट्रले चाहिँ यो कस्टम्स कोअपरेसन काउन्सिल स्थापना गर्ने भनेर। यो चाहिँ कहिले आएर चाहिँ बल्ल कस्टम्स अर्गनाइजेसन अथवा विश्व भन्सार संगठन भएको भन्दा 1994 मा आएर चाहिँ यो संशोधन अथवा यसको विस्थापन भयो, संशोधन भएर विश्व भन्सार संगठन भएको। त्यो भएर चाहिँ यसलाई मातृ संस्था बनिएको हो ट्रिपल सी है त, कस्टम्स कोअपरेसन काउन्सिल भनेर है त। यो क्लियर हुनुस्। विश्व भन्सार संगठनको मातृ संस्थाको रूपमा कुन संस्थालाई बुझिन्छ भन्दाखेरि ट्रिपल सी। याद गर्ने सजिलो ट्रिपल सी है त। तपाईको यो ट्रिपल सी भनेर सजिलो हुन्छ सम्झिन। त्यहाँनिर कस्टम्स कोअपरेसन काउन्सिल लेख्ला, तपाईले अगाडिको सी हेर्नुभयो भने पनि यही नै हो भनेर बुझ्नुहुन्छ, किन भन्दा मल्टिपल चोइसमा क्वेशन्सहरु आउँछ। त्यस्तै अर्को प्रश्न छ विशेष आर्थिक क्षेत्र खास गरी कुन प्रयोजनका लागि स्थापना गरिएको हो भनेर सोधेको छ। विशेष आर्थिक क्षेत्र खास गरी कुन प्रयोजनका लागि स्थापना गरिएको हो भन्दाखेरि निकासी प्रवर्धन है त। निकासी प्रवर्धन स्पेशल इकोनोमिक जोन भन्छ इंग्लिशमा, एसईजेड सेज भनेर पनि भन्छ। एसईजेड त्यो जुन स्पेशल इकोनोमिक जोन विशेष आर्थिक क्षेत्र खास गरी कुन प्रयोजनका लागि चाहिँ स्थापना गरिएको हुँदो रहेछ भन्दाखेरि निकासी प्रवर्धन। यो चाहिँ कस्तो क्षेत्र हो भन्दाखेरि जुन कस्तो आर्थिक क्षेत्र हो भन्दाखेरि तपाईलाई एउटा यो सरकारले नै यो क्षेत्र तोकेको हुन्छ के। तपाईको यो क्षेत्रलाई औद्योगिक क्षेत्र बनाउने हैन, औद्योगिक ग्राम बनाउने, यसमा चाहिँ केही सहुलियत दिने, कर छुटहरु दिने हैन, अथवा ग्रामहरुमा त अझै कुनै अहिले प्रादेशिक रूपमा हेर्ने हो भने त तपाईको सम्बन्ध यति वर्षको लागि भाडा पनि नलिने, अरु ट्याक्सहरु पनि नलिने भनेर त्यो भनेको के हो भने जुन पनि निकासी प्रवर्धनको लागि हो, अथवा देशको उत्पादन चाहिँ बाहिर पठाउन चाहिँ
सहयोग पुगोस् अथवा आर्थिक वृद्धि होस्, देशको आर्थिक स्तर उन्नति होस् हैन, देशमा रहेका कच्चा पदार्थहरू चाहिँ त्यसलाई चाहिँ यहीँ परिचालन गर्न सकियोस्, यहीँबाटै चाहिँ केही उत्पादन गरेर त्यसलाई प्रशोधन गरेर चाहिँ बाहिर निकासी गर्न सकियोस् हैन, आर्थिक उपार्जन गर्न सकियोस् भन्नका खातिर चाहिँ यो स्पेशल इकोनोमिक जोन अथवा विशेष आर्थिक क्षेत्र चाहिँ के गरिएको हुन्छ, यसको चाहिँ स्थापना गरिएको हुन्छ है त। यसको लागि चाहिँ नेपालमा अहिले विशेष आर्थिक क्षेत्र ऐन अथवा विशेष आर्थिक क्षेत्र नियमावली, यो सम्बन्धी नियमावली र ऐन पनि बनिसकेका छन् हैन। त्यसलाई चाहिँ कायम गर्न यसको अधिक प्राधिकरण पनि जुन गठन भएको छ, प्राधिकरणको स्थापना पनि भएको छ हैन। 2073 असोज 18 मा चाहिँ यसको प्राधिकरण पनि बनेको छ, विशेष आर्थिक क्षेत्र प्राधिकरण भनेर यसको पनि गठन भएको छ। त्यो पनि क्लियर हुनुस्, 2073 असोज 18 मा चाहिँ विशेष आर्थिक क्षेत्र प्राधिकरणको स्थापना भएको हो हैन। त्यो चाहिँ विशेष आर्थिक क्षेत्र ऐन अनुसार चाहिँ त्यसलाई चाहिँ स्थापना गरिएको प्राधिकरण भएको छ हैन। त्यो चाहिँ कस्तो हुन्छ भने निकासी प्रबन्धनको लागि हो भन्ने कुरा क्लियर हुनुभयो है त। चाहिँ तपाईको केही छुटहरू दिने हैन, अथवा तपाईको त्यो क्षेत्रको भाडाहरू छुट गर्ने अथवा कर छुटहरू दिने, प्रमोट गर्ने, उद्योगलाई प्रमोट गर्ने, औद्योगिक क्षेत्रहरूको विकास गर्ने हैन। देशमा चाहिँ नि भएको कच्चा पदार्थलाई प्रशोधन गरेर चाहिँ बाहिर चाहिँ बहुमूल्य वस्तुको रूपमा निर्यात गर्ने भनेर चाहिँ यो क्षेत्रहरूको चाहिँ स्थापना भएको खास गरी है त। यसमा चाहिँ क्लियर हुनुस्, विशेष आर्थिक क्षेत्र भनेको स्पेशल इकोनोमिक जोन, सेज SEZ पनि भन्दो रहेछ है त इङ्ग्लिसमा, यो पनि बुझ्नुहोस्। त्यस्तै 20 नम्बर प्रश्नमा छ, मार्बलको स्थानीय उत्पादनमा कति प्रतिशत अन्तःशुल्क लाग्दछ भन्दाखेरि मार्बलको स्थानीय उत्पादनमा चाहिँ कति प्रतिशत अन्तःशुल्क लाग्दछ भन्दा त्यसमा चाहिँ अन्तःशुल्क लाग्दैन। मार्बलको स्थानीय उत्पादनमा चाहिँ अन्तःशुल्क लाग्दैन। तपाईको अन्तःशुल्क लाग्ने विषय अथवा अन्तःशुल्क लाग्ने वस्तुहरू, माल वस्तुहरू चाहिँ के हुन् भन्दाखेरि तपाईलाई थाहा छँदैछ। जति पनि चुरोट, गुटखा, रक्सी अथवा विभिन्न विलासिताका वस्तुहरू, गाडी हैन, पेय पदार्थहरूमा पनि लाग्छ। त्यो चाहिँ अन्तःशुल्क भनेको चाहिँ कस्तो, हामीले जुन केही चिजहरू हैन अखाद्य अथवा स्वास्थ्यलाई हानिकारक वस्तुहरू चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ त्यसको उपभोगलाई निरुत्साहित गर्नको लागि यो अन्तःशुल्क चाहिँ लगाउने गर्दछ। अलिकति महँगै हुन्छ यो, अरू करहरूको तुलनामा यो महँगो पनि हुन्छ, प्लस यसलाई चाहिँ निरुत्साहित गर्नु चाहिँ सरकारको उद्देश्य हो। त्यो भएर चाहिँ अलिकति यो अन्तःशुल्क लगाएको हुन्छ। र मार्बल पनि एउटा त्यो सँगसँगै मार्बल पनि विदेशबाट जुन हामीले आयात गर्छौं त्यसमा चाहिँ अन्तःशुल्क लाग्छ। तर स्थानीय उत्पादन हामीले यहीँको कच्चा पदार्थ चाहिँ नि प्रयोग गरेर उत्पादन गरेको छौं भने चाहिँ अन्तःशुल्क लाग्दैन। यसमा चाहिँ क्लियर हुनुस्। तर विदेशबाट आयात गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ लाग्छ है त। यो अन्तःशुल्कको विषयमा तपाईलाई थाहा भइहाल्यो। यो चाहिँ तपाईको विलासिताको वस्तु अथवा लागु पदार्थ भन्दा पनि तपाईको आयात निर्यात गर्न सकिने लिगलाइज लागु पदार्थ भनौं न। तपाईको रक्सी, चुरोट, गुटखा अथवा पेय पदार्थहरू लगायत अरू विलासिताका वस्तुहरू, गाडीहरू हैन, त्यस्तो जुन चीजहरू छ जुन चाहिँ आवश्यकता भन्दा पनि आधारभूत आवश्यकता भन्दा पनि त्यो मान्छेले एउटा शोकको हिसाबले चाहिँ नि प्रयोग गर्छ अथवा स्वास्थ्यलाई चाहिँ त्यसले हानि गर्छ हैन, अथवा वातावरणीय जुन इकोसिस्टम हुन्छ त्यसलाई पनि हानि गर्छ, इकोसिस्टमलाई चाहिँ फेरबदल ल्याउँछ भने चाहिँ त्यस्तो कुरामा चाहिँ अन्तःशुल्क लाग्छ। तपाईले ख्याल गर्नुभयो होला, त्यो चुरोटको बट्टाहरुमा त्यो स्टिकर टाँस्या हुन्छ, त्यो भन्छ अन्तःशुल्क स्टिकर भने चाहिँ त्यो, अथवा रक्सीकोमा चाहिँ माथिबाट एउटा शुल्क के अरे स्टिकर टाँसेको हुन्छ, त्यसलाई चाहिँ अन्तःशुल्क। त्यस्तो चीजहरु जति पनि देख्नुहुन्छ त्यो सबैमा चाहिँ अन्तःशुल्क ट्याक्स चाहिँ लागेको हो है। तपाईले त्यस्तो केही खरिद गर्न खोज्दै हुनुहुन्छ भने यो त अन्तःशुल्क भनेपछि त यो धेरै ट्याक्स लागेर आएको हो, यो त महँगो, जति त्यसमा माल वस्तुको परिमाण छ त्यो भन्दा बढी धेरै गुणा चाहिँ हामीले पैसा पे गर्नुपर्छ भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ है त। हस्त दर्शकवृन्द, आजलाई यति नै। अर्को श्रृंखलामा अर्को कुनै नयाँ विषयवस्तुका साथ उपस्थित हुने गरी आजलाई बिदा चाहन्छु। हस्त, नमस्ते।